सम्पूर्णलाई नमस्कार। शेयर बजार सम्बन्धी ताजा र जानकारीमूलक भिडियोहरू ल्याउने क्रममा आज पनि म हजुरहरूमा आज उपस्थित भइसकेको छु। अहिलेको समयमा लगातार एक पछि अर्को गर्दै कम्पनीहरूले आफ्नो आइपिओ निष्कासन गर्दै आइरहेका छन् र यही क्रममा फेरि पनि तिनवटा कम्पनीहरूले लगातार एक पछि अर्को गर्दै आइपिओ निष्कासन गर्नको लागि आफ्नो आइपिओ निष्कासन मिति पनि सार्वजनिक गरिसकेका छन् र आज हामी यस भिडियो मार्फत चाहिँ अब आइपिओ निष्कासन गर्न लागेका कुन कुन कम्पनी रहेका छन्, साथै ती कम्पनीहरूले कहिले आइपिओ निष्कासन गर्दैछन् र कति रकम बराबरको आफ्नो आइपिओ निष्कासन गर्दैछन् र ती कम्पनीले निष्कासन गरेको आइपिओ हामीलाई हात पार्ने सम्भावना के कति रहेको छ भन्ने कुराको बारेमा आज हामी यस भिडियो मार्फत चर्चा गर्नेछौँ। आफ्नो आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरिसकेको एउटा कम्पनी रहेको छ, सानिमा मिडर तमुर हाइड्रो पावर कम्पनी लिमिटेड, जुन कम्पनीले चाहिँ यही फागुनको 26 गतेबाट आफ्नो आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले आजभन्दा केही समय अगाडि आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि आफ्नो आइपिओ बिक्री खुल्ला गरेर नतिजा पनि सार्वजनिक गरिसकेको छ भने अहिलेको क्रममा यस कम्पनीले दोस्रो चरणमा सर्वसाधारणहरूको लागि आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। यस कम्पनीले चाहिँ टोटल 49,98,75,000 रकम बराबरको 49,98,750 कित्ता सेयर आइपिओ मार्फत निष्कासन गरेको थियो भने निष्कासन गरेको सेयर मध्येबाट केही प्रतिशत आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि छुट्याएको छ र बाँकी रहेको 42,48,983 कित्ता सेयर यस कम्पनीले सर्वसाधारणहरूको लागि बिक्री खुल्ला गर्न लागेको छ। र अहिलेको समयमा धेरै कम्पनीहरूले लगातार आफ्नो आइपिओ निष्कासन गर्दै आइरहे पनि एकदमै थोरै मात्रामा चाहिँ आइपिओ निष्कासन गर्ने र लगानीकर्ताहरूको सङ्ख्या एकदमै धेरै भएको कारणले गर्दा चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ आइपिओ पर्नबाट वञ्चित भइरहेको अवस्था हामीले देख्दै आइरहेका थियौँ भने यही क्रममा चाहिँ यस सानिमा मिडर तमर हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ केही ठुलो मात्रामा चाहिँ आफ्नो आइपिओ निष्कासन गर्न लागेको छ र यस कम्पनीले चाहिँ टोटल 42,48,983 कित्ता सेयर आइपिओ मार्फत निष्कासन गर्न लागेको छ। र त्यस्तै गरी आफ्नो आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको कम्पनी रहेको छ मरी इनर्जी कम्पनी लिमिटेड, जुन कम्पनीले चाहिँ यही फागुनको 25 गतेबाट आफ्नो आइपिओ निष्कासन गर्न लागेको हो। र यस कम्पनीले चाहिँ अहिले पहिलो चरणमा चाहिँ आफ्नो आइपिओ बिक्री खुल्ला गर्न लागेको छ। यस कम्पनीले पहिलो चरणमा चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका जो जो लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यस कम्पनीले पहिलो चरणमा आफ्नो आइपिओ बिक्री खुल्ला गर्न लागेको छ यही फागुनको 25 गतेबाट भने आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि आइपिओ बिक्री खुल्ला गरिसकेको केही समय पश्चात चाहिँ यस कम्पनीले दोस्रो चरणमा सर्वसाधारणहरूको लागि आइपिओ बिक्री खुल्ला गर्न लागेको छ। यस कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई चाहिँ 29 करोड रकम बराबरको 29 लाख कित्ता सेयर आइपिओ मार्फत निष्कासन गर्न लागेको छ। र त्यस्तै गरी यस कम्पनीले चाहिँ सर्वसाधारणहरूको लागि चाहिँ 4,35,00,000 रकम बराबरको 4,35,000 कित्ता सेयर चाहिँ यस कम्पनीले चाहिँ वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि चाहिँ 4,35,00,000 रकम बराबरको 4,35,000 कित्ता सेयर चाहिँ यस कम्पनीले वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि छुट्याएको छ भने बाँकी रहेको 36,10,500 कित्ता सेयर चाहिँ यस कम्पनीले सर्वसाधारणहरूको लागि बिक्री खुल्ला गर्न लागेको छ। यस कम्पनीले पनि ठुलो मात्रामा चाहिँ सर्वसाधारणहरूको लागि आइपिओ बिक्री खुल्ला गर्न लागेको छ। यस कम्पनीले पहिलो चरणमा यही फागुनको 25 गतेबाट जो जो पर्वत जिल्लामा स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरू र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूले चाहिँ पहिलो चरणमा निष्कासन गर्न लागेको आइपिओमा आवेदन दिन सक्नुहुन्छ र त्यसको केही समय पश्चात चाहिँ यस कम्पनीले सर्वसाधारणहरूको लागि आइपिओ बिक्री खुल्ला गर्ने कुरा जानकारी
गराइसकेको छ। त्यस्तै गरी यही फागुनको 25 गतेबाट आफ्नो आइपीओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरिसकेको अर्को कम्पनी रहेको छ माई खोला हाइड्रो पावर कम्पनी लिमिटेड, जुन कम्पनीले पनि यही फागुनको 25 गतेबाट पहिलो चरणमा आफ्नो आइपीओ निष्कासन गर्न लागेको छ। यस माई खोला हाइड्रो पावर कम्पनी लिमिटेडले पनि पहिलो चरणमा चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि आइपीओ बिक्री खुल्ला गर्ने र त्यसको केही समय पश्चात सर्वसाधारणहरूको लागि आइपीओ बिक्री खुल्ला गर्ने कुरा जानकारी गराएको छ। यस कम्पनीले चाहिँ स्थानीय बासिन्दाहरूको लागि चाहिँ 3,92,15,700 रकम बराबरको 3,92,15,1570 कित्ता सेयर चाहिँ यस कम्पनीले स्थानीय बासिन्दाहरूको लागि बिक्री खुल्ला गर्न लागेको छ भने यसको केही समय पश्चात चाहिँ यस कम्पनीले सर्वसाधारणहरूको लागि आइपीओ बिक्री खुल्ला गर्नेछ। र यी तिनवटा कम्पनीहरूले चाहिँ भर्खरै मात्र चाहिँ आफ्नो आइपीओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरिसकेका छन् भने यी मध्ये पनि एउटा कम्पनीले चाहिँ सर्वसाधारणहरूको लागि दोस्रो चरणमा आइपीओ निष्कासन गर्न लागेको छ भने बाँकी रहेका दुईवटा कम्पनीहरूले चाहिँ पहिलो चरणमा आफ्नो आइपीओ बिक्री खुल्ला गर्न लागेका हुन्। र जुन पहिलो चरणमा आयोजना प्रभावित र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूलाई आइपीओ बिक्री खुल्ला गरेर त्यसको नतिजा सार्वजनिक गरिसके पश्चात यस कम्पनीले अबको केही समयमा नै सर्वसाधारणहरूको लागि पनि आइपीओ निष्कासन गर्ने कुरा जानकारी गराइसकेको छ। र यी कम्पनीहरूको पनि तपाईँहरूले आइपीओ छिट्टै भर्न सक्नुहुनेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। थ्याङ्क यू।